एउटा चुनौतीपूर्ण परिस्थितिको बीचमा खडा छौं र यो चुनौतीपूर्ण परिस्थितिको बीचमा हामीले भर्खरै पार्टीको राष्ट्रिय कार्यकर्ता भेला सम्पन्न गर्यौं। त्यसरी नै युवा संघको केन्द्रीय कार्यकर्ता भेला हामीले सम्पन्न गर्यौं र त्यो भेलाबाट युवा संघलाई पुनर्गठन गर्ने प्रक्रियामा हामीले युवा संघको नयाँ केन्द्रीय कमिटी निर्माण गरेका छौं। त्यो केन्द्रीय कमिटीले भर्खरै शपथ ग्रहण गरिसकेको छ। म यहाँहरु सबैलाई सबभन्दा पहिले यो नयाँ उत्तरदायित्वमा निर्वाचित भएर जुन जिम्मेवारी लिइरहनु भएको छ यो परिप्रेक्ष्यमा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। बधाईको साथसाथै तपाईहरु एउटा नयाँ भविष्यतर्फ अगाडि बढ्दै हुनुहुन्छ। नयाँ सम्भावनाका बीचमा खडा हुनुभएको छ। हाम्रो देशको भविष्य पनि उज्यालो छ। त्यो उज्यालो भविष्यतर्फ हाम्रो देशलाई अघि बढाउने सिलसिलामा तपाईहरुको नेतृत्वमा युवा संघले नयाँ अत्यन्त महत्त्वपूर्ण उपलब्धिहरू हासिल गर्नेछ भनेर म तपाईहरुलाई हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। कमरेडहरु, अहिले हामीहरु राष्ट्रिय राजनीतिको एउटा विशेष अवस्थामा आइपुगेका छौं। नेपालको कम्युनिस्ट आन्दोलन र नेपालको लोकतान्त्रिक आन्दोलन ठूला चुनौतीहरूलाई सामना गर्दै अहिले एउटा खास घडीबाट, विशेष घडीबाट, चुनौतीपूर्ण घडीबाट हामी अगाडि बढिरहेका छौं। नेपाली कम्युनिस्ट आन्दोलनले र नेपालको लोकतान्त्रिक आन्दोलनले अहिले पहिलो पटक मात्रै यो चुनौती बेहोरेको होइन। यस्ता चुनौतीहरू र यस्ता सङ्कटहरू पटक पटक हामीले बेहोर गर्दै ती सङ्कटहरूको सामना गरेर, चुनौतीहरूको सामना गरेर हामीहरू निरन्तर अगाडि बढ्दै आएका छौं। नयाँ अग्रगति र प्रगति गर्दै आएका छौं। यी सम्पूर्ण प्रक्रियाहरूमा युवाहरूले अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको इतिहास नेपालको उज्यालो इतिहास छ र यसरी नै आज जुन प्रकारको चुनौतीहरू खडा भएका छन् यो चुनौतीहरूलाई पनि सामना गर्नुपर्ने आवश्यकता छ र सामना गर्न सकिन्छ र परिस्थितिलाई फेर्न सकिन्छ, बदल्न सकिन्छ। आजका कतिपय प्रतिकूलताहरूलाई अनुकूलतामा रूपान्तरण गर्न सकिन्छ। यो आत्मविश्वासका साथमा हामीहरूले अगाडि बढ्नुपर्ने हुन्छ। सङ्कटहरू सधैँभरि चुनौतीहरू पनि लिएर आएका हुन्छन्, सम्भावनाहरू पनि लिएर आएका हुन्छन्। आज हाम्रा सामु पार्टीलाई पुनर्गठन गर्ने, पुनः नयाँ धरातलबाट एकताबद्ध गर्ने, कम्युनिस्ट आन्दोलनलाई सही दिशामा अगाडि बढाउने एउटा नयाँ अवसर पनि पैदा भएको छ। हामीले विगत काललाई हेर्यौं भने कम्युनिस्ट आन्दोलन निकै लामो समयदेखि अनेक खालको उतार चढावबाट पार गर्दै आएको छ र विभिन्न ढंगले हामी जस्ता राम्रा कामहरू गर्न सक्थ्यौं त्यसका सामु जुन ढंगका असल सम्भावनाहरू, उज्याला सम्भावनाहरू प्रकट भएका थिए ती सम्भावनाहरूलाई ठीक ढंगले हामीले उपयोग गर्न सकेनौं, प्रयोग गर्न सकेनौं। किन यस्तो स्थिति आयो देशमा? के कारणले यस्तो स्थिति आयो? नेकपा एमालेको विकासक्रम अहिलेको अवस्थामा आउनुका पछाडिको कारण के हो? त्यसलाई तब हामीले गहनताका साथ अध्ययन गर्नुपर्ने हुन्छ, विश्लेषण गर्नुपर्ने हुन्छ र सही ढंगले हामीले निष्कर्ष निकालेर अगाडि बढ्नुपर्ने हुन्छ। कुनै पनि बेलामा जुनसुकै देशको क्रान्ति होस् अथवा निर्माणको प्रक्रिया होस्, त्यो बीचमा त्यो देशको अग्रदूत
कम्युनिस्ट पार्टीले सही वैचारिक र राजनीतिक कार्यदिशा अगाडि सार्न सक्छ कि सक्दैन, सही वैचारिक र राजनीतिक कार्यदिशा लिएर अगाडि बढ्न सक्छ कि सक्दैन, त्यो कुरामाथि त्यो पार्टीको अग्रगति निर्भर गर्छ, आन्दोलनको अग्रगति निर्भर गर्छ, त्यो देशको अग्रगतिको निर्भर गर्छ। यदि सही दिशा लिएको छ भने एउटा सानो शक्ति ठुलो शक्तिमा रूपान्तरित हुन सक्छ। एउटा सत्ता बाहिर रहेको पार्टी सत्तामा पुग्न सक्छ। क्रान्ति नभएको देशमा क्रान्ति सम्पन्न हुन सक्छ। तर कमरेडहरू यदि त्यो पार्टीले सही दिशा लिन सक्दैन, सही वैचारिक र राजनीतिक दिशा लिन सक्दैन भने जतिसुकै तपाईले ठुला उपलब्धिहरू हासिल गरेको किन नहोस्, तपाईले सत्ता हासिल गरेको किन नहोस्, तपाईले ठुल्ठुलो शक्ति हासिल गरेको किन नहोस्, तर त्यो शक्ति टिक्न सक्दैन। त्यो कुनै न कुनै रूपले विध्वंस गरेर जान्छ। त्यसैले हाम्रो जीवनमा हामीले बुझ्नुपर्छ वैचारिक र राजनीतिक कार्यदिशा नै निर्णायक कुरा हो। विधि र पद्धतिहरू पनि महत्त्वपूर्ण हुन्छन्, तर विधि र पद्धति निर्णायक कुरा होइन। निर्णायक कुरा भनेको वैचारिक र राजनीतिक कार्यदिशा हो। त्यो कार्यदिशा ठिक लिएर हाम्रो पार्टी अगाडि बढ्यो कि बढेन, हामीले आज यसको रिभ्यू गर्ने बेला भएको छ। हामीले गहनतापूर्वक रिभ्यू गर्नुपर्छ। कमरेड माओ सेतुङले तपाईँ हामीलाई के शिक्षा दिनुहुन्छ भने हामीले तीनटा कुराको अध्ययन गर्नुपर्छ। तीनटा कुरा। सबभन्दा पहिले हामीले सिद्धान्तको गहन अध्ययन गर्नुपर्छ। हाम्रो सिद्धान्त भनेको मार्क्सवाद लेनिनवाद हो। त्यो मार्क्सवाद लेनिनवादको गहनतापूर्वक अध्ययन गर्ने, त्यसलाई बुझ्ने र त्यसलाई व्यवहारमा ल्याउने कामहरूमा हामीले एकदमै पोख्त हुनुपर्छ, निपुण हुनुपर्छ। तब मात्रै हामीहरू ठिक दिशामा अगाडि बढ्न सक्छौँ। पहिलो कुरा यो। दोस्रो कुरा भनेको हामीले हाम्रो इतिहासको गहनतापूर्वक अध्ययन गर्न सक्नुपर्छ। हाम्रो इतिहास भनेको हाम्रो आफ्नै इतिहास, हाम्रो पार्टीको इतिहास, युवा सङ्घको इतिहास, नेपालको कम्युनिस्ट आन्दोलनको इतिहास, देशको इतिहास। हामीले इतिहास बुझिरहँदाखेरि यो गहन अत्यन्त विशाल विषय छ। अझै विश्वको इतिहास, विश्वको कम्युनिस्ट आन्दोलनको इतिहास हामी कहाँसम्म सम्भव हुन्छ हाम्रो अध्ययन क्षमतालाई व्यापक बनाएर हामीले इतिहासको अध्ययन गर्न सक्नुपर्छ। इतिहासको गहिरो ज्ञान दोस्रो कुरा भनेको। तेस्रो कुरा भनेको हामीले परिस्थितिको गहिरो ज्ञान। अहिलेको राष्ट्रिय परिस्थिति के हो, अहिलेको अन्तर्राष्ट्रिय परिस्थितिको के हो, त्यसै गरी हाम्रो पार्टीको परिस्थिति के हो, युवा सङ्घको अहिलेको परिस्थिति के हो, हामीले परिस्थितिको अध्ययन गर्नुपर्ने हुन्छ। यी तीनटा कुराहरू हामी जस कसैले पनि गहन ढङ्गले अध्ययन गर्न सक्नुपर्छ। पहिलो कुरा सिद्धान्तको अध्ययन, दोस्रो कुरा इतिहासको अध्ययन, तेस्रो कुरा परिस्थितिको अध्ययन। यी तीनटा कुराहरूलाई गहनतापूर्वक हामीले अध्ययन गर्न सक्यौँ, सही निचोडहरू निकाल्न सक्यौँ भने मात्रै हामी भविष्यतर्फ बडो सफलतापूर्वक अगाडि बढ्न सक्छौँ। त्यसो हुनाले हामीले आजको स्थिति जुन ढङ्गले आइपुगेको छ त्यो स्थितिको बारेमा अलिकति समीक्षा गर्नु जरुरी छ। हामीले नेकपा एमाले निर्माण गरेर जुन ढङ्गले अगाडि बढ्दै आएका छौँ, कसरी हामी यो ठाउँमा आइपुग्यौँ, म धेरै लामो फेदसम्म जान चाहन्न। हाम्रो पार्टी धेरै कम्युनिस्ट पार्टीहरू मिलेर एकताबद्ध भएर कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्दै आएको पार्टी हो। यो पार्टीलाई यो ठाउँसम्म ल्याइ पुर्याउन हजारौँ कार्यकर्ताहरूको भूमिका छ, हजारौँ नेताहरूको भूमिका छ र त्यसै गरी ठुल्ठुला त्याग र तपस्याहरू गरेर, बलिदानहरू गरेर, चुनौतीहरूको सामना गरेर हामी यो ठाउँसम्म आइपुगेका छौँ। यसरी हामीले पहिला सुरुमा 2032 सालबाट पार्टीलाई पुनर्गठन गर्ने एउटा अभियान चलायौँ। हामी 8 जना नेताहरूले
यो अभियानको थालनी गरेका थियौँ। त्यो अभियान अगाडि बढ्दै गयो। नेकपा माले निर्माण भयो। 46 सालको आन्दोलनमा हामीले ठुलो सफलता प्राप्त गर्यौँ र त्यस पछाडि नेकपा एमाले निर्माण भयो। त्यो नेकपा एमाले विभिन्न ढङ्गले भूमिकाहरू निर्वाह गर्दै आयो र देशको एउटा शक्तिशाली शक्तिको रूपमा यो विकसित हुँदै आयो। त्यसपछि 62-63 को जनक्रान्तिलाई हामीले अगाडि बढाउँदै ल्यायौँ र देशमा 62-63 मा जनक्रान्तिको सम्पन्न भयो। यसरी हामीले 58 वर्ष देशमा लगाएर कमरेड पुष्पलालले 2006 सालमा सुरुवात गरेको जनवादी क्रान्तिलाई हामीले 58 वर्ष लगाएर पुरा गर्यौँ। जनवादी क्रान्ति सम्पन्न भयो। अब हामीले समाजवादको बाटोमा हिँड्नु पर्ने थियो। समाजवादको कार्यदिशा, नीति, सिद्धान्त लिएर अगाडि बढ्नु पर्ने थियो। तर हामीले कस्तो संविधान बनाउने, त्यो हाम्रा सामु गहन प्रश्न थियो। त्यो प्रश्नलाई समाधान गर्नको लागि हामीले 10 वर्ष लगाएर संविधान सभा मार्फत हामीले नयाँ संविधानको निर्माण गर्यौँ। त्यो नयाँ संविधान निर्माण गरिसकेपछि त्यसले नै प्रश्न पार्यो अब नेपाल समाजवाद उन्मुख भएर अगाडि बढ्नुपर्छ। त्यसकारणले त्यही विचारहरूलाई लिएर हामीले अरू कम्युनिस्टहरूलाई पनि एकताबद्ध गर्न कोसिस गर्यौँ। माओवादीसँग पार्टीसँग हाम्रो एकता निरन्तर अगाडि बढ्दै गयो। त्यही सिलसिलामा पहिलो आम निर्वाचन आयो। पहिलो निर्वाचनमा हामीले चाहिँ दुईटा पार्टीहरू मिलेर संयुक्त रूपले निर्वाचनमा सहभागी भयौँ। यद्यपि स्थानीय निकायको निर्वाचनमा त्यो एकता कायम हुन सकेन। हाम्रो पार्टीभित्रै भएको घमण्डले गर्दा त्यो एकता हुन सकेन। तर पनि हामीले महत्त्वपूर्ण विजय हासिल गर्यौँ र दोस्रो खास गरिकन हामीले आम निर्वाचनमा हामीले चाहिँ नि जुन ढङ्गले विजय प्राप्त गर्यौँ दुवै पार्टीको संयुक्त हुँदाखेरि त्यो अभूतपूर्व विजय थियो र यसरी हामीले झन्डै 2/3 बहुमतको सरकार निर्माण गर्न सक्यौँ। दुईटा पार्टीहरूमा एकताबद्ध भएको हुनाले हामीले कार्यगत एकता गरेको हुनाले त्यो प्राप्त गर्यौँ। यसरी पार्टी पनि विकसित हुँदै आयो र साथसाथै हामीले दुईटा पार्टीलाई एकीकरण पनि गर्न सक्यौँ। तर त्यो एकीकरण भइसकेपछि पार्टीलाई जुन ढङ्गले जस्तो कार्यदिशा र विचारको आधारमा यसलाई अगाडि बढाइनु पर्ने थियो त्यसरी पार्टी अगाडि बढ्न सकेन। त्यसरी पार्टीलाई अगाडि बढाउने कामहरू हुन सकेनन्। त्यसको परिणामस्वरूप देशमा चाहिँ समस्याहरू खडा हुन थाले कमेडहरू। तर यो समस्या त्योभन्दा पनि अझै गहिरो अवस्थामा छ। पार्टीको 6औं महाधिवेशनदेखि नै वास्तवमा कमरेड केपी ओलीले विभिन्न ढङ्गले आफ्नो गुट बनाउने, गुटको आधारमा चल्ने, पार्टीका कार्यदिशा, नीति र सिद्धान्तको आधारमा नचल्ने, पार्टी विधानको आधारमा नचल्ने त्यस्तो खालको प्रवृत्तिहरू विकास गर्दै आउनुभयो। 6औं महाधिवेशनमा उहाँले गुट बनाउनु भयो। कसरी बनाउनु भयो त्यसको हामीले अलग्गै अध्ययन गर्नुपर्छ। 7औं महाधिवेशनमा नि उहाँले त्यही गर्नुभयो र 8औं महाधिवेशनमा त जङ्गी खालको चाहिँ ग्रुप बनाउनु भयो र त्यो गुटबन्दी पार्टी व्यापी रूपमा झाँगिन पुग्यो। महाधिवेशनमा पनि त्यो गुटले भूमिका खेल्यो। तर पनि त्यो गुटलाई हामीले त्यो महाधिवेशनमा परास्त गर्यौँ। त्यो परास्त गरेको भए पनि त्यसलाई जुन ढङ्गले हामीले उन्मूलन गर्नु पर्थ्यो त्यो उन्मूलन हामीले पनि गर्न सकेनौँ। त्यसले गर्दाखेरि त्यो गुटले निरन्तर दक्षिणपन्थी खालका विचारहरू, दृष्टिकोणहरू, प्रवृत्तिहरू आदिलाई चाहिँ विकसित गरिरहेको थियो। यो दक्षिणपन्थी विचारको बाहको यो गुट र यसरी पार्टीभित्रै लामो समयदेखि चलखेल गर्दै आयो। त्यसलाई हामीले समयमै राम्रो ढङ्गले ठेगान लगाउन सकेनौँ। पार्टीभित्र कहिलेकाहीँ उग्र वामपन्थ जन्मिन्छ, कहिले दक्षिणपन्थ जन्मिन्छ। समयमै त्यसलाई हामीले चिन्न सक्नुपर्छ। चिनेर त्यसलाई खण्डन मण्डन भण्डाफोड गर्ने काम, त्यसलाई परास्त गर्ने काम गर्न सकियो भने
पार्टी ठिक दिशामा अगाडि बढ्छ, गर्न सकिएन भने त्यसले अराजकताहरू सिर्जना गर्ने, गुटबन्दी सिर्जना गर्ने यी कामहरू चाहिँ गर्दै जान्छ। त्यसरी नै केपी ओलीको नेतृत्वमा पार्टीभित्र चाहिँ गुटबन्दी निरन्तर पन्पिँदै गयो र 9 महाधिवेशनमा आइपुग्दाखेरि पार्टी नेतृत्व कब्जा गर्नको लागि केपी ओलीको गुट सफल भयो। यसरी यो गुटबन्दीको विकास निरन्तर अगाडि बढ्दै गयो। त्यसलाई हामीले ठिक ढङ्गले उन्मूलन गर्ने काम जुन ढङ्गले सम्पन्न गर्नुपर्ने थियो त्यसमा केही कमी कमजोरीहरू हाम्रा पनि रहे, जसले गर्दाखेरि 9 महाधिवेशन पछाडि पार्टी बिस्तारै लथालिङ्ग हुँदै गयो। हाम्रो पार्टीको जुन विकास थियो, विस्तार थियो, त्यो विकास र विस्तार ठहरावतर्फ जान थाल्यो। जुन तीव्र गतिले हामी विकास गर्दै थियौँ, विस्तार गर्दै थियौँ, 9 महाधिवेशन पछाडि आएर हेर्नुभयो भने हरेक जिल्लामा हामी ठहरावतर्फ गयौँ र त्यसपछि हामीले चाहिँ नि अब जति बेला चाहिँ नि पार्टी एकीकरण भयो, त्यो एकीकरण हुँदाखेरि पनि नीतिनिष्ठ ढङ्गले एकता गर्न सकिएन, विधिनिष्ठ ढङ्गले एकता गर्न सकिएन। केपी ओलीको इच्छा बमोजिम एकता गरियो र हाम्रा कतिपय सिद्धान्तहरूलाई मुल्तवी समेत राखियो। जनताको बहुदलीय जनवादलाई हामी कसैले हटाएका होइनौँ, तर केपी ओलीले हटाएको भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। जनताको बहुदलीय हटाउने मान्छे भनेको केपी ओली हो। त्यसो हुनाले केपी ओलीले पार्टीसँग कुनै सरसल्लाह नगरिकन, विचार विमर्श नगरिकन त्यो ढङ्गको चाहिँ एकता गर्ने काम गर्नुभयो र त्यसरी नै उहाँले चाहिँ जुन खालको सोच र विधिलाई नै ध्यानमा नराखिकन उहाँले चाहिँ नि एक आपसमा सम्झौता गर्नुभयो। त्यो सम्झौतालाई आफैले पनि मान्नु भएन। एकातिर पार्टीलाई थापित पत्तो नगदिकन उहाँले सम्झौता गर्नुभयो, ती सम्झौतालाई आफैले पनि पालन गर्नु भएन। त्यसले गर्दाखेरि पार्टी एकीकरण सङ्कटमा पर्दै गयो। पार्टी एकीकृत भइसकेको अवस्था थियो, त्यसलाई जसरी पनि कन्सोलिडेट गर्न सक्नु पर्थ्यो, त्यसलाई बलियो बनाउँदै लान सक्नु पर्थ्यो, त्यसलाई रूपान्तरण गर्दै लान सक्नु पर्थ्यो। तर केपी ओलीसँग भएको गलत चिन्तनको कारणले, गलत विचारको कारणले, गलत कार्यदिशाको कारणले त्यो एकता बिस्तारै बिस्तारै चाहिँ टुट्दै गयो। विभिन्न ढङ्गले भित्रभित्रै टुटनतर्फ गयो र पार्टीभित्र हामीले चाहिँ विभिन्न ढङ्गको बहस छलफल गर्नुपर्ने स्थिति आयो र तैपनि हामीले एकताको आधारमा नयाँ सरकार बनाउनु पर्ने स्थिति आयो। हामीले सरकार बनायौँ। त्यो सरकार बनाउँदाखेरि हामीले केपी ओलीलाई प्रधानमन्त्री बनायौँ। कमेडहरू प्रधानमन्त्री बनाएपछि उहाँले जुन दिन प्रधानमन्त्री बन्नुभयो, प्रधानमन्त्री बनेको दिनदेखि पार्टीलाई बिर्सनु। पार्टी उहाँको निम्ति केही पनि रहेन। पार्टी त भर्याङ मात्रै भयो। त्यो एउटा पदमा पुग्नुको लागि भर्याङ मात्रै बनाउनु भयो उहाँले। यो अत्यन्तै गलत प्रवृत्ति थियो र उहाँले त्यो प्रधानमन्त्रीको कुर्सीमा बसिसकेपछि जुन क्याबिनेट फर्मेसन गर्नुभयो, त्यो क्याबिनेट बिल्कुलै एउटा एकलौटी ढङ्गले बनाउनु, एकलौटी ढङ्गले। त्यसमा अरू पार्टीका नेताहरूसँग, नेकपा एमालेका नेताहरूसँग, त्यहाँको कमिटीसँग छलफल गरेर को मान्छेलाई हामीले चाहिँ नि क्याबिनेटमा लैजाउँ, कस्तो क्याबिनेट बनाउँदाखेरि दूरगामी ढङ्गले काम गर्न सकिएला, दीर्घकालीन ढङ्गले काम गर्न सकिएला, त्यसको बारेमा कुनै सरसल्लाह, विचार विमर्श आदि कुराहरू गर्नु भएन। एकलौटी गुटको क्याबिनेट बन्यो। दोस्रो कुरा, उहाँले हामी प्लानिङ कमिसन बनाउनु। प्लानिङ कमिसन बनाउँदाखेरि पनि अब हामी समाजवाद उन्मुख भएर जाने हो भने कस्तो प्लान गरेर जाने, नेपाली समाजलाई कसरी रूपान्तरण गर्नुपर्छ, यो देशको कृषिलाई कसरी रूपान्तरण गर्ने, भूमि सम्बन्धलाई कसरी रूपान्तरण गर्ने, औद्योगिकरणको प्रक्रियालाई कसरी अगाडि बढाउने, शिक्षा, स्वास्थ्य, सञ्चार नीति आदि कस्तो बनाउने, त्यसबारेमा बृहत छलफलको आवश्यकता थियो।
तर त्यो छलफल गरेर योजना बनाउन सक्ने मान्छेहरूलाई राखेर होइन, जो पाए त्यही मान्छेहरूलाई ल्याएर उहाँले प्लानिङ कमिसन बनाउनु भयो। प्लानिङ कमिसन पनि एकलौटी ढङ्गले बन्यो। तैपनि हामी चुप लागेर बस्यौँ कमेडहरू। यो पार्टीकै कुराहरू भएको हुनाले हामीले बाहिर विरोध गर्न सकेनौँ। तेस्रो कुरा भनेको सरकारका नीति र कार्यक्रमहरू आए। नीति र कार्यक्रमहरू आए, ती नीति र कार्यक्रमहरू सधैँभरिका अरू सरकारहरूको भन्दा भिन्न कुराहरू केही पनि आउन सकेन। नयाँ नीति र कार्यक्रमहरू आउन सकेन। नीति र कार्यक्रम मात्रै आयो। त्यो केपी ओलीका नीति र कार्यक्रमहरू आए, तर नेकपा एमालेका नीति र कार्यक्रमहरू आउन सकेनन्। हामीले जुन ढङ्गको संयुक्त घोषणा पत्र जारी गरेका थियौँ, निर्वाचन घोषणा पत्र, त्यो निर्वाचन घोषणा पत्रमा हामीले धेरै कुराहरूको प्रतिबद्धता गरेका थियौँ। त्यो प्रतिबद्धता एउटा पनि त्यसमा प्रतिबिम्बित हुन सकेन। हामी जुन ढङ्गको एउटा चाहिँ प्रगतिशील रूपान्तरणको बाटोतर्फ जान कोसिस गरिरहेका थियौँ, उहाँले पुँजीवादको वरिपरि फन्ती घुम्ने चक्कर आउने कार्यक्रम मात्रै लिएर आउनु। त्यस्ता नीति र कार्यक्रमहरू आए। यी नीति र कार्यक्रमहरू पनि दक्षिणपन्थी ढङ्गका नीति र कार्यक्रमहरू आए कमेडहरू। त्यसले गर्दा देशलाई हामीले प्रगतिशील रूपान्तरणको दिशातर्फ अगाडि बढाउने सम्भावना समाप्त हुँदै गयो। र त्यस पछाडि बजेट आयो। तपाईहरुले बजेट देख्नुभयो। त्यो बजेट कतै पनि प्रगतिशील बजेट हुन सकेन। देशको अर्थतन्त्रलाई कसरी रूपान्तरण गर्ने, देशको कृषिलाई कसरी रूपान्तरण गर्ने, देशलाई औद्योगिकरणको दिशातर्फ कसरी अगाडि बढाउने, राजकीय क्षेत्रलाई कसरी सुदृढ गर्ने, यी कुनै पनि कुराहरू त्यो बजेटमा आए। त्यसले गर्दाखेरि यो बजेट पनि यथास्थितिको दक्षिणपन्थी बजेट, पुँजीवादी ढाँचा र ढर्राको दक्षिणपन्थी बजेट आयो। त्यसले देशलाई अगाडि बढाउने कुरै थिएन। यहाँसम्म कि ज्येष्ठ नागरिकको बारेमा हामीले जुन ढङ्गको प्रतिबद्धता गरेका थियौँ, त्यो प्रतिबद्धता पनि त्यसमा प्रतिबिम्बित हुन सकेन। त्यसो हुनाले त्यो बजेटले आम जनतालाई आकर्षित गर्न सकेन। न व्यवसायीहरूलाई नै आकर्षित गर्न सक्यो, न उद्यमीहरूलाई आकर्षित गर्न सक्यो। तर तपाईहरु सम्झनुस् त, कमरेड मनमोहन अधिकारीको नेतृत्वमा जति बेला सरकार थियो, त्यो सरकार बनेपछि हामीले मनमोहन अधिकारी कमरेडले हामीलाई भन्नुभयो, कमरेडहरू म पहिलो कम्युनिस्ट प्रधानमन्त्री हुँ यो देशको। अब देशले धेरै ठुलो अपेक्षा गरेको छ। कस्ता नीतिहरू लिएर जाने, कस्ता कार्यक्रम लिएर जाने, के पोलिसीहरू हामीले निर्माण गर्ने, बजेट कस्तो बनाउने, ल सरसल्लाह दिनुस् भनेर उहाँले भन्नुभयो। हामीले पार्टीका सारा विशेषज्ञहरू, अनेक अर्थविदहरू आदिहरूसँग बसेर छलफल गरेर जुन नीति र कार्यक्रमहरू दियौँ, कमरेड मनमोहन अधिकारीले ती कुराहरूलाई लागू गर्नुभयो। त्यही कारणले आजसम्म पनि कमरेड मनमोहन अधिकारीको सरकार एउटा नेपालकै लोकप्रिय सरकारको रूपमा प्रतिष्ठित छ। र हामी अहिले पनि ती कुराहरूलाई सामने राखेर कुराकानी गर्न सक्ने अवस्थामा पुग्छौँ। उहाँको नेतृत्वमा जुन ढङ्गले हामीले 9 महिना सरकार सञ्चालन गर्यौँ, त्यो सरकार अहिलेसम्मकै नेपालको चाहिँ एउटा लोकप्रिय सरकारको रूपमा हामीले अध्ययन गरिरहेका छौँ। त्यसबाट प्रेरणा लिने काम गरिरहेका छौँ। र हामी फेरि पनि पुँजीवादको निर्माण गर्ने कुरामै हामी सीमित रह्यौँ। पुँजीवाद निर्माण गर्ने कुरामा पनि प्रगतिशील पुँजीवाद निर्माण गर्ने काम भएन। राष्ट्रिय उद्योग धन्दाहरूलाई अगाडि बढाउने, राष्ट्रिय उद्यमीहरूलाई प्रोत्साहित गर्ने, राष्ट्रिय व्यवसायीहरूलाई प्रोत्साहित गर्ने काम पनि हुन सकेन। त्यसले गर्दाखेरि हामीले एउटा चाहिँ गलत नेतृत्वको कारणले गर्दाखेरि विभिन्न ढङ्गले समस्याहरूको सामना गर्नुपर्ने भयो। त्यति मात्र होइन, उहाँले नियुक्ति गर्ने क्रममा 500 भन्दा बढी नियुक्तिहरू भयो यो बीचमा। तर ती कुनै पनि नियुक्तिहरूमा सही मान्छे, योग्य मान्छे, क्षमतावान मान्छे, त्यो ओहदालाई सुहाउने मान्छे
नियुक्ति हुने कुराहरू भएनन्। जम्मैका जम्मै केपी ओलीका धुपौरीहरू, केपी ओलीका आसेपासेहरू, वरिपरिका मान्छेहरूलाई मात्रै नियुक्ति गर्ने कामहरू गरियो। त्यसले गर्दाखेरि नियुक्त भएका मान्छेहरूले जुन ढङ्गले संविधान बमोजिम, ऐन कानुन बमोजिम, देशको आवश्यकता बमोजिम काम गर्नुपर्ने थियो, त्यो कुरा हुन सकेन। अहिले गोरखापत्रमै गएका नियुक्ति पाएका मान्छेहरूको स्थिति हेर्नुभयो भने गोरखापत्रलाई एउटा गुटपत्र बनाइएको छ। हेर्नुहोस्, गोरखापत्र जो नेपाली सम्पूर्ण नेपाली जनताको राज्यको पत्रिका हो त्यो, तर त्यो पत्रिकालाई एउटा गुट पत्रिकाको रूपमा त्यसलाई चाहिँ परिणत गरिएको छ र त्यही ढङ्गका समाचारहरू मात्रै त्यसले अहिलेसम्म लेख्ने गरेको छ। यसरी हाम्रो देशलाई फेरि पनि दक्षिणपन्थी पुँजीवादी उदारवादको चक्करमा लाने कामहरू चाहिँ भइरह्यो। नियुक्ति पनि गलत ढङ्गले चाहिँ गरियो। त्यसले गर्दाखेरि पार्टीभित्र पनि र हाम्रो जुन समर्थक शुभेच्छुकहरू विशेषज्ञहरूको पङ्क्ति हो, त्यो पङ्क्ति पनि असन्तुष्ट हुँदै गयो। बुद्धिजीवीहरू पनि असन्तुष्ट हुँदै गए। उहाँहरूले जुन ढङ्गको भूमिका यो बिचमा खेल्न सक्नुहुन्थ्यो, त्यो भूमिका खेल्नको लागि एउटा वातावरण नै तयार हुन सकेन। कमरेडहरू, यसरी केपी ओलीको नेतृत्वमा बनेको सरकारले पार्टीका विचार र भावनालाई प्रतिबिम्बित गर्न सकेन। त्यति मात्रै होइन, संसदमा एकपछि अर्का विधेयकहरू आए। ती विधेयकहरू पार्टीसँग सरसल्लाह गरेर, पार्टीका विशेषज्ञहरूसँग विचार विमर्श गरेर ल्याउने काम पनि भएन। त्यसले गर्दाखेरि ती विधेयकहरू पनि विवादास्पद भए। कतिपय विधेयकहरूको विरुद्ध त जनता विद्रोहमा उत्रिने स्थिति बन्यो। खास गरिकन गुठी विधेयक नेपालमा, खास गरिकन राजधानीमा चाहिँ विद्रोहको विषय समेत बन्यो। यसरी केपी ओलीले जुन खालको वैचारिक क्रान्तिकारी दिशाको प्रतिनिधित्व गरेर अगाडि बढ्ने कुराहरू भयो, त्यो चाहिँ नि दक्षिणपन्थी भड्काउ थियो। त्यो दक्षिणपन्थी भड्काउले गर्दा पार्टीभित्र बहस छलफलहरू सुरु हुन थाले। हामीले त्यस खालका गलत क्रियाकलापहरूको विरोध गर्न थाल्यौँ। त्यो भएपछि उहाँले विधि पद्धतिहरू पनि छोड्न थाल्नुभयो। पार्टीका बैठकहरूमा नआउने, बैठकको आधारमा निर्णय नगर्ने, पार्टी कमिटी पद्धतिलाई अस्वीकार गर्ने, यी कामहरू चाहिँ नि उहाँले सुरुवात गर्नुभयो र एकीकृत पार्टीलाई सङ्कटग्रस्त बनाउँदै जान थाल्नुभयो। फेरि एमाले छुट्याउनु पर्ने अनि माओवादी छुट्याउनु पर्ने, यस्ता कुराहरू गर्न थाल्नुभयो र यो ढङ्गले एकीकृत पार्टी सङ्कटतर्फ पर्दै गयो। नेपालको कम्युनिस्ट आन्दोलन पनि सङ्कटतर्फ पर्दै गयो र पार्टीका निर्देशनहरू नमानेर उहाँले आखिरमा संसद समेत विघटन गर्नु। संसद विघटन गर्ने कुनै अधिकार उहाँलाई थिएन। नेपालको यो संविधानले त्यस्तो अधिकार कुनै प्रधानमन्त्रीलाई दिँदैन, तर उहाँले संसद विघटन गर्नुभयो। संसद विघटन गरिसकेपछि स्वाभाविक रूपले त्यो विघटनका दुईटा चरित्रहरू थिए। एउटा राजनीतिक चरित्र थियो, त्यो कारणले यो प्रतिगमन भएको हुनाले हामीले प्रतिगमनका विरुद्ध सङ्घर्ष सुरु गर्नु पर्यो। अर्कोतर्फ चाहिँ नि यो एउटा संविधान विरोधी कुरा पनि थियो। त्यो कारणले हामीले सर्वोच्च अदालतसम्म लडाइँ लड्नुपर्ने स्थिति पनि आयो। यो दुईटै क्षेत्रमा लडाइँ लड्दै जाने सिलसिलामा हामीले संसदको पुनर्स्थापना गरायौँ। संसदको पुनर्स्थापना हुनु हरेक हिसाबले नेपाली समाजको लागि अनुकूल कुरा थियो। हामीले संविधानलाई बचाउन सक्यौँ, संसदलाई बचाउन सक्यौँ, संसदको राजनीतिक प्रक्रियालाई हामीले बचाउन सक्यौँ। जनताको जो जनादेश थियो 5 वर्षसम्मको जनादेशलाई हामीले बचाउन सक्यौँ र यसरी हामीले लोकतान्त्रिक मूल्य र मान्यताहरूलाई बचाउन सक्यौँ। त्यो ऐतिहासिक सङ्घर्षमा तपाईँ युवाहरूले जुन ढङ्गले भूमिका खेल्नुभयो देशव्यापी रूपमा, त्यो भूमिका एउटा ऐतिहासिक भूमिका हो। म तपाईँहरूलाई अहिले पनि हार्दिक अभिवादन गर्न चाहन्छु। कमेडहरू, तपाईँहरूको भूमिकाको कारणले नै वास्तवमा चाहिँ देशले
एउटा महत्त्वपूर्ण अग्रगति त्यति बेला हासिल गर्न सक्यो। त्यसपछि अब जसरी सर्वोच्च अदालतले एउटा परिपक्वता देखाएको थियो, हाम्रो संसदले त्यसरी नै परिपक्वता देखाउनु पर्ने आवश्यकता थियो। तर यो संसदलाई निकम्मा बनाउनुको लागि उहाँले चाहिँ नि विभिन्न ढङ्गले फेरि अर्को षड्यन्त्र सुरु गर्नुभएको छ। र यही बिचमा हाम्रो दुईटा पार्टी जो एकीकृत भएका थिए, सर्वोच्च अदालतको अर्को फैसलाले यसलाई अलग अलग बनाइदियो, त्यो एकतालाई भङ्ग गरिदियो र फेरि नेकपा एमाले बिउत्यो। कमेडहरू, यो नेकपा एमाले बिउताएको केपी ओलीले होइन, यो चाहिँ अदालतले बिउताइदिएको हो र अदालतले बिउताएको हुनाले हामी सबै फेरि एकपटक नेकपा एमाले भएका छौँ। हामी जम्मै त्योभन्दा अगाडि कोही चाहिँ माओवादीतर्फ गएको अनि कोही चाहिँ एमालेमा रहेको अवस्था होइन। केपी ओलीले वास्तवमा सिंगै पार्टीलाई नेकपा माओवादीमा गएको हो भने उहाँले लगेको, तर हामी माओवादीमा गएका पनि होइनौँ, नेकपा एमाले माओवादीमा गएको पनि होइन। हामीले दुईटा पार्टीलाई बकाइदा एकीकरण गर्ने कुरा भएको हुनाले त्यसलाई हामीले समर्थन गरेका हौँ। र अन्त्यमा फेरि आएर चाहिँ नि जुन ढङ्गले पार्टी चाहिँ नि अलग अलग गर्ने स्थिति बन्यो, अदालतको फैसला बमोजिम, यो फैसला आफैमा एउटा राजनीतिक फैसला हो। यसमा हाम्रा गम्भीर विमतिहरू रहे, तर विमति रहे पनि अदालतले गरेको फैसला भएको हुनाले हामीले मान्नुपर्ने स्थिति आयो। अब यो फैसलापछि नेकपा एमाले त्यो 3 वर्ष अगाडिको वर्तमान अवस्थामा रहेन। यो चाहिँ नि 3 वर्ष अगाडिको अवस्थामा 2075 साल जेठ 2 गतिको अवस्थामा हामी फर्केका छौँ। त्यसो हुनाले हामी सबैले के ठानेका थियौँ भने अब केपी ओलीले यो पार्टीलाई जेठ 2 गते अर्थात् 75 सालको जेठ 2 गतेमा फर्किएर सबै साथीहरूसँग सरसल्लाह गरेर विचार विमर्श गरेर अब पार्टीलाई कसरी अगाडि बढाउने भन्ने बारेमा सरसल्लाह गरेर अगाडि बढ्नु होला भन्ने हामीलाई लागेको थियो। तर त्यो सबै गर्नुको सट्टा, सरसल्लाहले अगाडि बढ्नुको सट्टा उहाँले एक लौटी ढङ्गले चाहिँ नि 28 चैत्रको बैठक राखेर अनि त्यो बैठकमा चाहिँ एकपछि अर्का अवैध निर्णयहरू गर्न पुग्नुभयो। पार्टी केन्द्रीय कमिटीलाई विस्तार गर्ने, त्यसमा 23 जना थप्ने जस्ता कामहरू गर्नुभयो। यो अवैध कुरा हो। हाम्रो पार्टीको केन्द्रीय कमिटीमा हामीले पहिले नै थप्न सकिने 10% थपिसकेका छौँ। त्यहाँ एउटा पनि रिक्त स्थान थिएन। तर त्यो रिक्त स्थान नभएको ठाउँमा उहाँले जबरजस्त 23 जनालाई ल्याएर त्यहाँनिर चाहिँ हाल्ने काम गर्नुभएको छ। उहाँले माओवादीलाई हाल्नुभयो, माओवादीका मान्छेहरूलाई ल्याएर हाल्नुभयो अनि अरूलाई माओवादी पक्षधर भनेर आरोप लगाउने केपी ओली आफै कति झुटा भन्ने कुरा उहाँको व्यवहारले सिद्ध गर्छ। र पार्टीलाई ठिक ढङ्गले सञ्चालन गर्नुपर्ने ठाउँमा अवैध ढङ्गले, विधिविहीन ढङ्गले र मनपरी ढङ्गले उहाँले चलाउन खोज्दै हुनुहुन्छ। त्यसरी नै उहाँले विभिन्न पदाधिकारीलाई हटाउने, महाधिवेशन आयोजक समिति बनाउने, यस्ता अनेक प्रकारका हरकतहरू गर्नुको साथसाथै पार्टीको विधानलाई परिवर्तन गर्ने जस्ता कामहरू समेत त्यहाँबाट चाहिँ हुन गएका छन्। जुन कुराहरू हामीले मान्न सक्ने कुरा हुँदैन, पार्टीले मान्न सक्ने कुरा हुँदैन। त्यसो हुनाले हामी उहाँले बोलाएको 8 गतेको जुन 7 गतेको जुन बैठक हो, चैत्र 7 गतेको, त्यो बैठकमा हामी उपस्थित हुन गएनौँ। हामीले उपस्थित हुनको लागि हामीले जुन प्रकारका शर्तहरू अगाडि सारेका थियौँ, ती शर्तहरू उहाँहरूले पुरा गर्न सक्नु भएन। कम्तीमा पनि ती अनावश्यक र विधिहीन ढङ्गले बनाइएका कुराहरूलाई रद्द गरेर हामी फेरि पनि 75 साल जेठ 2 गतेमा पुगेर अगाडि बढेको भए पार्टी एकताबद्ध भएर अगाडि जान्थ्यो। हामी सबै पार्टीका विधि विधान अनुरूप अगाडि बढ्न हामी बाध्य हुन्थ्यौँ।
हामी त्यो कुरा गर्न तयार पनि थियौँ, तर पार्टीलाई त्यसरी तयार पार्ने भन्दाखेरि पनि उनले जबरजस्त ढङ्गले आफ्नो गुटको हितमा मात्रै पार्टी चलाउन थालेपछि हामीले पार्टीको मूल प्रवाह के हो, पार्टीको मूल कार्यदिशा के हो, त्यो कार्यदिशाका आधारमा हामीले उभिनुपर्ने एउटा स्थिति आयो कमरेडहरू। त्यसो हुनाले हामीले राष्ट्रिय कार्यकर्ता भेला आयोजना गर्यौँ, तर राष्ट्रिय कार्यकर्ता भेलाबाट हामीले व्यापक रूपले सुझावहरू लियौँ। हामी अब कसरी अगाडि बढ्ने, पार्टीमा वैचारिक र राजनीतिक समस्या उत्पन्न भयो र पार्टीमा विधि विधानको पनि समस्या उत्पन्न भयो। अब यी कुराहरूलाई कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा सबै कमरेडहरूका करिब 4000 देखि 5000 कार्यकर्ताहरू हामी भेला भएर बृहत रूपले हामीले छलफल गर्यौँ। त्यो छलफलबाट जुन प्रकारका सुझावहरू आए तिनीहरूलाई हामी केन्द्रीकरण गर्दै अगाडि बढ्ने अवस्था सिर्जना भएको छ र हामी त्यो वैचारिक राजनीतिक कार्यदिशा नयाँ ढङ्गले अगाडि बढाएर खास गरिकन हाम्रो पार्टीले लामो समयदेखि जुन वैचारिक राजनीतिक कार्यदिशा लिँदै आएको छ, 62-63 को जनक्रान्ति पछि पनि हामीले 8औं महाधिवेशन गर्यौँ। 8औं महाधिवेशनका कार्यदिशा नीति र सिद्धान्तहरू हाम्रा पृष्ठभूमिमा छन् र 9 राष्ट्रिय महाधिवेशनका कार्यदिशा नीति र सिद्धान्तहरू हाम्रा अहिले पनि मार्गदर्शनमा छन्, किनभने हामीले 10औं महाधिवेशन गरिसकेका छैनौँ। 10औं महाधिवेशनसम्म हामीले 9 महाधिवेशनकै कार्यदिशा नीति र सिद्धान्तहरूको आधारमा त्यसको मार्गदर्शनमा हामीले अगाडि बढ्नुपर्ने भएको हुनाले हामी त्यो दिशाबाट अगाडि बढ्ने कुराहरूमा हामी प्रतिबद्ध छौँ। त्यसरी नै 9 महाधिवेशनले पारित गरेको जुन विधान हो, 9 महाधिवेशनले निर्वाचित गरेका जुन केन्द्रीय कमिटी हुन्, 9 महाधिवेशनले निर्वाचित गरेका जो पदाधिकारी हुन्, त्यो पदाधिकारीहरूको आधारमा हामीले अगाडि बढ्नुपर्ने हुन्छ र त्यसरी अगाडि बढ्ने सिलसिलामा हामीले पार्टीभित्र अहिले एउटा अन्तरसङ्घर्ष, वैचारिक सङ्घर्ष हामीले गर्नुपर्ने आवश्यकता उत्पन्न भएको छ। हामी चाहिँ नि अहिले सही र गलतको बिचको सङ्घर्षको बिचबाट अगाडि बढ्दैछौँ। यो वैचारिक राजनीतिक कार्यदिशा हो। दक्षिणपन्थी भड्काउका विरुद्ध क्रान्तिकारी मार्क्सवादी कार्यदिशाका बिचको सङ्घर्ष हो। यो सङ्घर्षलाई हामीले तलैसम्म अगाडि बढाएर लिएर जान सक्नुपर्छ। यो पार्टीले अगाडि सारिरहेको जुन वैचारिक राजनीतिक कार्यदिशा छ र त्यसको अभियान छ, त्यो अभियान अब राष्ट्रव्यापी रूपमा हामीले पार्टी व्यापी रूपमा यसलाई लिएर जान सक्नुपर्छ र त्यसरी लाने कुराहरूमा भेलाले हामीलाई निर्देशित गरेको छ। त्यही निर्देशन बमोजिम हामीले सबै जनवर्गीय सङ्गठनहरूलाई पनि पुनर्गठन गरेर अगाडि बढाउने, उनीहरूलाई नयाँ ढङ्गले एकताबद्ध गरेर अगाडि बढाउने जुन निष्कर्षहरू निकालेको छ, त्यो निष्कर्षका आधारमा नै हामीले युवा सङ्घको राष्ट्रिय कार्यकर्ता भेला गऱ्यौँ। यो युवा सङ्घलाई हामीले पुनर्गठन गरेका छौँ। युवा सङ्घ भनेको एउटा मिनी कम्युनिस्ट पार्टी हो। हेर्नुहोस्, मिनी कम्युनिस्ट पार्टी। हामी कम्युनिस्टहरू जो ढङ्गले चाहिँ निर्माण गर्दै आएका छौँ, कम्युनिस्ट पार्टी निर्माण गर्दै आएका छौँ, यो कम्युनिस्ट पार्टी निर्माण गर्ने क्रममा हामीले नेपाली समाजका विभिन्न वर्ग, तह, समुदाय आदिलाई सङ्गठित गर्ने सिलसिलामा हामीले देशका युवाहरू जो 50% भन्दा बढी सङ्ख्यामा हुनुहुन्छ, त्यो युवा शक्तिलाई हामीले सङ्गठित गर्नुपर्ने, नयाँ ढङ्गले चाहिँ मार्गदर्शन गर्नुपर्ने, नयाँ दिशा दिनुपर्ने आवश्यकता छ। त्यसको लागि हामीले यो युवा सङ्घको निर्माण गरेका हौँ। युवा सङ्घ निरन्तर एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै अगाडि बढेर आइरहेको छ। यो युवा सङ्घ भनेको हाम्रो 3टा चरित्र भएको युवा सङ्घ हो। यो पहिलो कुरा भनेको यो लोकतान्त्रिक विचारहरू भएका, नीतिहरू बोकेका मानिसहरूको अथवा युवाहरूको यो राष्ट्रव्यापी सङ्गठन हो। यसको पहिलो चरित्र भनेको लोकतान्त्रिक छ। हामी लोकतन्त्रका निम्ति लड्छौँ, लोकतान्त्रिक मूल्य र मान्यताका निम्ति लड्छौँ
र त्यही कुराको लागि हामी अगाडि बढ्छौँ। त्यसरी नै दोस्रो यसको चरित्र भनेको हामी देशभक्त छौँ। हाम्रो चरित्र देशभक्तिपूर्ण चरित्र हो। युवा सङ्घ एउटा देशभक्त युवाहरूको युवा सङ्घ हो। हामी यो देशको राष्ट्रिय स्वतन्त्रतालाई, सार्वभौम सत्तालाई, क्षेत्रीय अखण्डतालाई अक्षुण्ण राख्नुको लागि हाम्रो देशका सीमाहरू विभिन्न ठाउँहरूमा मिचिएका छन्। त्यो सीमा मिचाइका कुराहरूका विरुद्ध लड्नका लागि नेपाली जनतालाई देशभक्तिको भावनाले व्यापक रूपले सङ्गठित गर्नका लागि र नेपालका युवाहरूलाई देशभक्तिको बाटोमा अगाडि बढाउनको लागि हामी प्रतिबद्ध भएर हामी अगाडि बढिरहेका छौँ। त्यसरी नै हाम्रो तेस्रो चरित्र भनेको प्रगतिशील चरित्र हो। हामी प्रगतिको बाटोमा, प्रगतिशीलताको बाटोमा, आमूल परिवर्तनको बाटोमा निरन्तर हामी लागिरहन्छौँ। हामीले जनवादी क्रान्ति सम्पन्न गरेर अब नेपाली समाजलाई क्रमिक रूपमा समाजवादको बाटोतर्फ अगाडि बढाउनु पर्ने हुन्छ। समाजवादका आधारहरू तयार पार्दै समृद्ध समाजवादी समाजमा नेपाली समाजलाई रूपान्तरण गर्नुको निम्ति हामीले दृढतापूर्वक अगाडि बढ्नुपर्ने हुन्छ। यो प्रगतिशील बाटो हो, समाजलाई रूपान्तरण गर्ने बाटो हो। हामीले सामाजिक रूपान्तरण, आर्थिक रूपान्तरण, राजनीतिक रूपान्तरण, सांस्कृतिक रूपान्तरण यो नगरिकन हामी समाजलाई रूपान्तरण गर्न सक्दैनौँ। त्यसैले यो रूपान्तरणको बाटो प्रगतिशील बाटो हो र हामी युवाहरू पनि प्रगतिशील युवाहरू हौँ। हाम्रा तीनटा चरित्र भनेको लोकतान्त्रिक, देशभक्तिपूर्ण र प्रगतिशील चरित्र हो। यो तीनटा चरित्र भएको युवाहरूको सङ्गठन भएको हुनाले हामी सबैले यो तीनटा चरित्रलाई गहनतापूर्वक ग्रहण गर्ने, हाम्रा सबै साथीहरूमा यी तीनटा चरित्रहरूलाई व्यापक बनाउने, ती भावनाहरूले रूपान्तरण गर्ने यो काममा हामीले दृढतापूर्वक लाग्नुपर्छ। र यी सबै कामहरूलाई अगाडि बढाउनुको लागि हामीले एउटा मिनी कम्युनिस्ट पार्टीको भूमिका हामीले खेल्नुपर्ने हुन्छ। स्वाभाविक रूपले हामी यहाँबाट अगाडि बढेर एउटा सही कम्युनिस्ट कार्यकर्तामा, कम्युनिस्ट नेतामा हामी रूपान्तरित हुन सक्छौँ। र त्यो दिशामा रूपान्तरित हुनुको लागि अघि मैले भनेका तीनटा कुराहरू गहनतापूर्वक अध्ययन गर्नुपर्छ। सिद्धान्तको अध्ययन, मार्क्सवाद लेनिनवादको अध्ययन, त्यसै गरी इतिहासको अध्ययन र चाहिँ नि हामीले चाहिँ नि वर्तमान र परिस्थितिको अध्ययन गर्ने, यी तीनटा चिजहरूलाई गहनतापूर्वक अध्ययन गर्दै हामीले अगाडि बढ्नुपर्छ। र अब नेपाली समाजलाई समाजवादको भविष्यतर्फ अगाडि बढाउने कुराहरूमा दृढतापूर्वक लाग्नुपर्छ। त्यसको लागि युवा सङ्घलाई हामीले राष्ट्रव्यापी रूपमा चाहिँ नि सुदृढ गर्ने, रूपान्तरित गर्ने र सारा युवाहरूलाई सङ्गठित गर्ने कामहरूमा हामीले लाग्नुपर्ने हुन्छ। यो बीचमा पार्टीभित्र उत्पन्न भएको दक्षिणपन्थी भड्काउले गर्दा हाम्रो पार्टी पङ्क्तिभित्र गलत विचारहरू हुर्केका छन्। निम्न पुँजीवादी विचारहरू व्यापक रूपले हुर्केका छन्। निम्न पुँजीवादी विचार र मनोवृत्ति भनेको स्वार्थी मनोवृत्ति, सन्काहा मनोवृत्ति, घमण्डी मनोवृत्ति, व्यक्तिवादी मनोवृत्ति, आफ्नो कुरालाई मात्रै ठिक ठान्ने, अरूका कुराहरूलाई सुन्दै नसुन्ने, यस्ता खालका गलत विचारहरू, प्रवृत्तिहरू पार्टी पङ्क्तिभरि हुर्केका छन्। बैठकहरूमा बस्दाखेरि पनि हल्ला मात्रै गरिरहने, आफै गुजुगुजु कुरा गरिरहने अनि अरूको कुरा नसुन्ने, गम्भीर रूपले जे विषय अगाडि आइरहेको छ ती विषयहरूमा ध्यान नदिने, यी प्रवृत्तिहरू सबै निम्न पुँजीवादी प्रवृत्तिहरू हुन्। कमरेड अहिले पनि हामीसँग हुनसक्छ। यो सबै कुराहरूलाई ध्यानमा राखेर हामीले आफूलाई सच्याउनुपर्छ, हामीले सपार्नुपर्छ। असल कम्युनिस्टमा हुने गुणहरू के हुन् त? असल यो युवा क्रान्तिकारीमा हुने गुणहरू के हुन् त? ती कुराहरू हामीले गहनतापूर्वक सिक्नुपर्छ। र पार्टी व्यापी रूपमा अहिले फैलाइएको जुन गुटबन्दी छ
त्यो गुटबन्दीका विरुद्ध हामी जुझ्नुपर्छ। गुटबन्दी भनेको महारोग हो। हाम्रो पहिलो महासचिव, हाम्रो पार्टीका संस्थापक नेता कमरेड पुष्पलालले भन्नुभएको छ, गुटबन्दी भनेको महारोग हो। त्यसरी नै अन्य अनेक नेताहरूले गुटबन्दी भनेको एउटा खतरनाक रोग हो जो पार्टीभित्र लागेको हुन्छ। त्यो रोग लागेपछि पार्टीलाई सुके नास्ति छुन थाल्छ, पार्टी विभाजन र विघटनको दिशातर्फ जान्छ भनेर उहाँहरूले आफ्ना अनुभव सिद्ध कुराहरू राख्नुभएको छ। ती कुराहरूलाई ध्यानमा राखेर हामीले अहिले अगाडि बढ्नुपर्ने हुन्छ कमेडहरू, र यो पार्टीलाई ठिक ठाउँमा ल्याउने, यो पार्टीलाई ठिक ढङ्गले रूपान्तरण गर्ने र साँच्चै नै एउटा बलशाली पार्टीमा रूपान्तरण गर्ने मुख्य दायित्व भनेको युवाहरूको दायित्व छ। त्यसकारणले तपाईँ युवाहरूलाई कमरेड माउसुतुङले के भन्नुहुन्छ भने, तपाईहरू भनेको चाहिँ भर्खरै उदाउँदो घाम जस्तै हो। हामी चाहिँ माथि पुगिसकेका घामहरू हौँ, अब डाँडामा बस्न थालेका घामहरू हौँ, तर तपाईहरू भनेको उदाउँदा घामहरू हो। उदाउँदा घामको सिङ्गो आकाश पार गर्ने के अरे आयु हुन्छ। तपाईहरूको त्यत्तिकै लामो 100 वर्षको आयु छ। हेर्नुहोस्, यो 100 वर्षमा जस्तो हामीले, म त अहिले 72 वर्ष लागेँ, भर्खरै हिजोबाट चाहिँ म 72 वर्ष लागेँ। मैले लामो समयसम्म काम गर्ने सिलसिलामा तपाईहरूलाई म सुनाउँछु, मैले 14 वर्ष लाग्दाखेरि मैले चीन सचित्रको ग्राहक बनेको थिएँ। म 14 वर्षदेखि वामपन्थी आन्दोलनतर्फ झुकाव राख्ने मान्छे हुँ र क्रमिक रूपले म रूपान्तरित हुँदै गएँ। म 20 वर्षको हुँदा मैले इलाम जिल्ला कमिटी नेपाल कम्युनिस्ट पार्टी गठन गरेको हुँ। तपाईहरू नाप्नुस् कति वर्ष पुग्नुभयो। मैले आफै त्यति बेला मलाई कसैले निर्देशन दिएर होइन, त्यति बेला हाम्रो पार्टी व्यापक विभाजित थियो, विखण्डित अवस्थामा थियो र हामीलाई कुनै नेताले निर्देशन दिने अवस्था थिएन। तर आफ्नै बुद्धि र विवेकले मैले नेपाल कम्युनिस्ट पार्टी इलाम जिल्ला कमिटी गठन गरेको हुँ। कमेडहरू, यसरी 20 वर्षको अवधिमा, त्यसपछि म 26 वर्षको उमेरमा पुगेको बेलामा हामीले राष्ट्रिय स्तरमा कोअर्डिनेसन कमिटी निर्माण गर्यौँ। सिङ्गो कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने उद्देश्यले हामीले चाहिँ नि कोअर्डिनेसन केन्द्र निर्माण गर्यौँ। हामी 8 जना कमेडहरूले सुरुवात गरेको कोअर्डिनेसन कमिटीले क्रमशः देशको आन्दोलनलाई यो ठाउँसम्म ल्याइपुर्याएको छ। त्यसो हुनाले हामीले जुन ढङ्गले त्यो 32 सालबाट सुरु गऱ्यौँ, त्यति बेला म जम्मी 26 वर्षको थिएँ। पछि गएर हामीले नेकपा माले बनायौँ। म 33 वर्षको हुँदाखेरि त्यो नेकपा मालेको महासचिव भएको हुँ। 33 वर्षमा मैले पार्टीको महासचिव भएर अगुवाई गरेको थिएँ, पार्टीलाई नेतृत्व गरेको थिएँ र त्यसरी नै म ठिक 40 वर्ष पुग्दाखेरि म मन्त्री भएछु कमेडर। अन्तरिम कालमा 2047 सालमा मन्त्री भएछु। मैले यसो आफ्नो जीवनलाई हेर्दैछु र तपाईहरूको जीवनसँग कम्पेयर गर्दैछु। तपाईहरूले गर्नुपर्ने धेरै कामहरू छुटिसकेका होलान्, त्यो काम गर्न बाँकी छ, ती कुरालाई ध्यानमा राख्नुहोस्। त्यसपछि म 60 वर्ष पुग्दाखेरि, ठिक 60 वर्ष पुग्दा म प्रधानमन्त्री भएछु। है यसरी म अगाडि बढ्दै आएँ। अहिले म 72 वर्ष पुगेँ लागेँ। त्यो 72 वर्षमा पार गरिरहँदा नेपालको कम्युनिस्ट आन्दोलन हामीले कहाँ ल्यायौँ भन्दा कमसेकम एउटा क्रान्ति हामीले पुरा गर्यौँ। नेपाली क्रान्ति 2 चरणमा विभाजित छ। एउटा जनवादी क्रान्तिको चरण, एउटा समाजवादी क्रान्तिको चरण। हरेक देशका क्रान्तिहरू, खास गरिकन यो पिछडिएका देशका क्रान्तिहरू 2टा चरणमा विभाजित हुन्छन्। युरोप, जापान, अमेरिकाका क्रान्तिहरू एउटै चरणमा गइसके। अब त्यहाँ पुँजीवादी क्रान्ति सिद्धियो उहिले नै, र उनीहरूले अब समाजवादी क्रान्ति गर्नुपर्ने छ। तर हामी तेस्रो विश्वका मुलुकहरू भने 2टा चरणबाट अगाडि बढ्दै आयौँ। कतिपय तेस्रो विश्वका देशहरूले पनि अब पुँजीवादी क्रान्ति सम्पन्न गरिसके, उनीहरू समाजवादी क्रान्तिको चरणमा आएका छन्। हामी पनि समाजवादी क्रान्तिको चरणबाट अब अगाडि बढ्छौँ
हामी पनि यो युगमा आयौं। अब एउटा क्रान्तिको युग चाहिँ हामीले पार गर्यौं, अर्को क्रान्तिको युगलाई तपाईहरुले पार गर्नुपर्छ। यो क्रान्तिको बिँडो अब तपाईहरुले थाम्नुपर्छ। तपाई युवाहरू अगाडि बढ्नुपर्छ। हामीसँग अनुभवको राशि छ, हेर्नुस्, त्यो अनुभवको राशि तपाईहरुलाई दिनको लागि तयार छौं। तपाईहरुलाई चाहे पद चाहियोस्, चाहे प्रतिष्ठा चाहियोस्, चाहे अरू सबै कुराहरू अब तपाईहरुको काँधमा आउँदैछन्। तपाईहरुले त्यो कुरा जिम्मा लिएर यो नेपाली समाजलाई अझ उन्नत स्तरमा रूपान्तरित गर्नको लागि एउटा ठूलो जिम्मा लिएर, उत्तरदायित्व लिएर अगाडि बढ्नुपर्ने हुन्छ। यही कारणले हामीले पार्टीको 9 महाधिवेशनबाट पारित गर्दा, विधान पारित गर्दाखेरि हामीले के भन्यौं भने कमरेडहरू अब हामी जो 70 वर्ष पुग्छौं, त्यो 70 वर्ष पुग्ने कमरेडहरूले कार्यकारी पदहरू हामी छोड्छौं र युवा कमरेडहरूलाई, दोस्रो पुस्ताका कमरेडहरूलाई हामी जिम्मा लगाउँछौं भनेर हामीले त्यति बेलाको विधानमा नै हामीले के भन्यौं भने 70 वर्षको एउटा हद राख्यौं। हेर्नुस्, त्यो 70 वर्षको हदलाई पनि अहिले केपी ओलीले तोडेको कुरा सुनिदैछ। तोड्न पाइँदैन जबसम्म 10औं महाधिवेशन हुन्छ। त्यो 10औं महाधिवेशनको सिङ्गो हलले नै यसलाई चाहिँ तोड्नु हुँदैन भन्यो भने बेगल कुरा हो त्यति बेला। तर आम रूपमा भन्ने हो भने त्यो जुन हामीले चाहिँ निर्माण गरेको हद हो, त्यो हदलाई मानेर अगाडि बढ्नुपर्ने हुन्छ र नयाँ पुस्ताको काँधमा गहन जिम्मेदारी राखेर त्यो पुस्तालाई मार्गदर्शन गरेर त्यो पुस्तालाई आजसम्मका सम्पूर्ण उपलब्धिहरू तपाईहरुको काँधमा छन्। अब यो उपलब्धिको रक्षा गर्दै तपाईहरु अगाडि बढ्नुस् भनेर हामीले भन्नुपर्ने दायित्व छ। 70 नागेकाहरूले, हेर्नुस्, 70 नागेकाहरूको दायित्व यो हो। 70 ननागेकाहरूले जसले जे दायित्व लिएर अगाडि बढे पनि त्यसमा केही आपत्तिको कुरा छैन। तर अब युवाहरूलाई व्यापक रूपले अगाडि बढाउने काम गर्नुपर्छ। तपाईहरु त्यही हिसाबले आफूलाई मानसिक रूपले तयार पार्नुस्, वैचारिक रूपले तयार पार्नुस्, सैद्धान्तिक रूपले तयार पार्नुस्। र अब मेरो काँधमा भारी आउँदैछ, मैले यो भारी बोक्नुपर्छ। हामीले यस्ता नेताहरूको काँधबाट चाहिँ जुन खालको जिम्मेवारी अब लिएका छौं, त्यसलाई लिएर दृढतापूर्वक अगाडि बढ्नुपर्छ। हाम्रो बाटोमा पनि चुनौतीहरू आउन सक्छन्, सङ्कटहरू आउन सक्छन्। हरेक सङ्कटले चुनौती र सम्भावना दुईटै लिएर आएको हुन्छ। ती कुरालाई हामीले पार गरेर जानुपर्छ। त्यसो हुनाले हामी चाहिँ नि दृढतापूर्वक अगाडि बढौँ भन्ने कुराहरूलाई लिएर हामी सबै युवाहरूलाई राम्ररी रूपान्तरित गर्नुपर्छ। तपाईहरुले भर्खरै एउटा राष्ट्रिय कार्यकर्ता भेला सम्पन्न गर्नुभयो, त्यहाँबाट केही निष्कर्षहरू निकाल्नु भएको छ। नयाँ केन्द्रीय कमिटीमा तपाईहरु आबद्ध हुनुभएको छ। अब तपाईहरुको सामु सिङ्गो देशलाई हाँक्ने, यो देशका 51-52% युवाहरूलाई हाँक्ने तपाईहरुको काँधमा उत्तरदायित्व आएको छ। यो उत्तरदायित्वलाई गहनतापूर्वक लिनुस् र अरू केही सरकारी गुटहरू पनि हामी देखिरहेका छौं। त्यो सरकारी संगठनसँग, त्यसले उत्पन्न गर्ने चुनौतीसँग र अरू पनि कतिपय युवाहरूका संगठनहरू छन्। तर उनीहरूले सही ढंगले प्रगतिशील बाटो देखाउन सकिरहेका छैनन्, देशभक्तिपूर्ण बाटो देखाउन सकिरहेका छैनन्, लोकतान्त्रिक बाटो देखाउन सकिरहेका छैनन्। हामीले सही ढंगले एउटा चाहिँ कार्यदिशाका आधारमा हामीले चाहिँ बाटो देखाउनु पर्छ सबै युवाहरूलाई। र यो नयाँ कार्यदिशा, नीति र सिद्धान्तको आधारमा हामीले सिङ्गो युवाहरूलाई पुनर्गठन गर्ने, युवा सङ्घलाई पुनर्गठन गर्ने, सम्पूर्ण युवाहरूलाई एकताबद्ध र गोलबन्द गर्ने कामहरूमा तलैसम्म लाग्नुपर्ने हुन्छ। त्यसो गरिरहँदा हामीले विभिन्न खालका जो गलत कार्यशैलीहरू छन्, ती गलत कार्यशैलीहरूलाई सुधार गरेर जानुपर्छ। हाम्रो उद्देश्य भनेको जनताको सेवा गर्ने हो, जनतालाई रूपान्तरण गर्ने कुरा हो। अघि भर्खरै हामीले एउटा शपथ खाइसकेका छौं। त्यो शपथलाई समेत गहनतापूर्वक ध्यानमा राखेर
हामीले आफूलाई रूपान्तरण गर्ने, देशको युवा पङ्क्तिलाई रूपान्तरण गर्ने काममा एकदमै आँट र जोस जागरका साथ अगाडि बढ्नुहोस्। युवा सङ्घ जुन ढङ्गले अहिले पुनर्गठित भएको छ, यो पुनर्गठित युवा सङ्घ नै वास्तवमा नेपालका लाखौँ लाख युवाहरूको सच्चा नेतृत्व केन्द्र हो भन्ने कुरा हामीले स्थापित गरेर छोड्नुपर्छ र यसरी युवा सङ्घलाई एउटा नयाँ राष्ट्रिय केन्द्रको रूपमा स्थापित गरेर हामीले अगाडि बढ्नुपर्छ। सम्पूर्ण युवाहरूमा हामीले नयाँ ढङ्गले उत्साह भर्नुपर्छ, जोस र जागर भर्नुपर्छ अगाडि बढ्ने। किनभने हामीले केही नगरेपछि अगाडि बढ्नै सक्दैन समाज। बुढापाकाहरू पनि युवाहरूलाई नै हेरिरहेका हुन्छन्। बालबालिकाहरू हामी युवाहरूलाई नै उनीहरू चाहिँ नि पर्खेर बसिरहेका हुन्छन्। त्यसो हुनाले युवाहरूको काँधमा सिङ्गो समाज अडिरहेको हुन्छ र हामी युवाहरूको गतिमा, हाम्रो चलायमानतामा, हाम्रो भिजनमा, हाम्रा क्रियाकलापहरूमा, हाम्रो पहल कदमीमा हाम्रो सिङ्गो समाज चाहिँ अडिएको हुन्छ। हामी चाहिँ अगाडि बढ्नुपर्छ। हाम्रो काँधमा यस्तो दायित्व आएको हुनाले र अहिले पार्टीभित्र जुन खालका अवसरवादले जुन एउटा चाहिँ चुनौती खडा गरेको छ, यो अवसरवादको चरित्रलाई गहिरो गरी हामीले चिनेर अनि विश्लेषण गर्ने र यसको खण्डन मण्डनमा व्यापक रूपमा लाग्ने। तपाईहरू कोही लेखक हुनुहुन्छ, राम्रा राम्रा लेख लेख्न सक्नुहुन्छ। यत्र विधि सामाजिक सञ्जाल छन्, मिडिया अहिले सानो देशमा अत्यन्त तीव्रताका साथ विकास गरेको मिडिया हाम्रो देशमा छ। मिडिया बडो शक्तिशाली छ। त्यो मिडिया भोको मिडिया पनि छ। उसलाई निरन्तर फिडब्याकको जरुरत छ। तपाईँ जस्ता युवाहरू हरेक दिनमा एउटा लेख लेख्नुहोस्, दिनमा एउटा। कोही कसैले खण्डनमा लेख्नुहोस्, कसैले विभिन्न विषयहरूमा लेख लेख्नुहोस् र त्यो लेख मार्फत देशलाई बौद्धिक दिशातर्फ उन्नत धरातलतर्फ उठाउनको लागि कोसिस गर्नुहोस्। र हामी कुनै पनि व्यक्तिहरू साँच्चै नै समाज सेवामा लाग्न चाहन्छौँ, राष्ट्र सेवामा लाग्न चाहन्छौँ भने हामीले केही गुणहरू हासिल गर्नुपर्छ। सबभन्दा पहिलो कुरा, तपाईसँग गहन अध्ययनबाट एउटा चेतनाको विशाल सागर निर्माण गर्नुपर्छ। तपाईसँग त्यो चेतना निर्माण गर्ने कुरालाई ध्यानमा राख्नुहोस्। पहिलो गुण, तपाईसँग राष्ट्रिय अन्तर्राष्ट्रिय विश्वलाई हेर्ने चेतना छैन, सौर्यमण्डललाई हेर्ने चेतना छैन, ब्रह्माण्डलाई हेर्ने चेतना छैन भने तपाईँ अरूलाई पनि प्रकाश देखाउन सक्नुहुन्न। मोमबत्तीले मात्रै अर्कोलाई प्रकाश देखाउँछ, तर एउटा डन्ठीले मात्रै प्रकाश देखाउन सक्दैन। यसो हुनाले हामी अरूलाई प्रकाश देखाउन सक्ने हुनुपर्छ। पहिलो कुरा चेतनाको कुरा, अध्ययनको कुरा। दोस्रो कुरा भनेको तपाईले त्यो अध्ययनको आधारमा चाहिँ नि अब आफूले जे बुझेको छ त्यो कुरा प्रस्तुत गर्न सक्ने क्षमता, अरूलाई बुझाउन सक्ने क्षमता, त्यो तपाईले आफूले हासिल गर्न सक्नुपर्ने हुन्छ। कसरी बोल्दाखेरि, कसरी भन्दाखेरि हामी धेरै मान्छेहरूलाई बुझाउन सक्छौँ, त्यो बोल्ने तरिकामा पनि कार्यशैली हुन्छ। सही शैलीका आधारमा प्रस्तुत गर्ने कार्यशैली सिक्नुहोस्, जसले गर्दाखेरि आफ्ना भाषणहरू राम्रा हुन्छन्। कोही कोही साथीहरूलाई बोल्न हिचकाउँछ, बोल्न सकिँदैन, तर तपाईँ निर्धक्क भएर बोल्नुहोस्। जे विचार राख्नुहुन्छ त्यो कुरा निर्धक्क भएर बोल्नुहोस्, तपाईँले मजाले बोल्न सक्नुहुन्छ। त्यसो हुनाले प्रस्तुति। तेस्रो कुरा, तपाईँहरूले लेखन शक्ति, जे चिन्तन गर्नुहुन्छ, जे व्यक्त गर्न सक्नुहुन्छ त्यही कुरा लेख्न पनि हामीले सक्नुपर्छ। अनि मात्रै लिडर बन्न सकिन्छ, न त लिडर बन्न सकिँदैन। त्यसो हुनाले लेखन कला अर्को कोही पनि युवाहरू सङ्गठकहरूमा हुनैपर्ने कला हो। लेखन कलाको अभ्यासलाई बढाउनुहोस् र लेख्ने एउटा चाहिँ क्षमतालाई उन्नतशील बनाउनुहोस्। लेखन कला त्यसो भयो भने मात्रै हामी अप्ठ्यारो अवस्थामा जेसुकै चुनौतीको सामना गर्न पनि हामी सक्छौँ। अनि अरूको कुराहरू बढीभन्दा बढी मात्रामा सुन्ने, आफ्नो कुराहरू भन्ने अनि अरूको कुरा चाहिँ नसुन्ने बानी हुन्छ कसैको। त्यस्तो होइन।
हामीले आफ्नो कुरा भन्न पनि सक्नु पर्यो र अरूका कुरा सुन्न पनि त्यत्तिकै धैर्यताका साथ हामीले सुन्न सक्नु पर्यो। त्यस्तो गर्यो भने मात्रै त्यो कार्यशैलीलाई हुर्काउन सक्यौँ भने मात्रै हामी ठिक ढङ्गले अगाडि बढ्न सक्छौँ। अहिले केपी ओली हाम्रो बैठकमा आउनुहुन्छ अनि भाषण गर्नुहुन्छ। उहाँले कति बोल्न चाहनुहुन्छ बोल्नुहुन्छ अनि आजको बैठक सकियो भनेर हिँड्नुहुन्छ। संसदीय दलमा त त्यस्तै हो होइन जहिले पनि। तर संसदका साथीहरूले अहिलेसम्म बोलेको मैले सुनेको छैन, उहाँहरूलाई सोधेको पनि सुनेको छैन, उहाँहरूका सुझावहरू सुनेको पनि मैले देखेको छैन। अहिले संसदीय दलको नेता त्यस्तो हुनुहुन्छ। त्यो कारणले पनि उहाँले विभिन्न खालका समस्याहरू खडा गर्नुभएको छ। हामीले दुईटै गुणहरू हामीले हासिल गर्नुपर्छ, सुन्ने क्षमता, बोल्ने क्षमता। तब मात्रै हामी सन्तुलनका साथ अगाडि बढ्न सक्छौँ। सुन्ने क्षमता भयो भने त्यो भनेको चाहिँ अध्ययन गर्ने क्षमता हो। तपाईँले बोलेका कुराहरू सुनियो भने पो तपाईँको मनस्थिति के रहेछ, परिस्थिति के रहेछ, कहाँ के घटना घटिरहेको रहेछन् त्यो कुरो बुझ्न सकिन्छ। तर सुन्दै नसुनेर आफैले मात्रै सबै ज्ञान हासिल गरेको छु, मै सर्वज्ञ हुँ, मैले जे बुझेको छ संसार त्यही हो भन्ने ढङ्गले गयो भने त्यो अगाडि बढ्न सकिँदैन। कम्युनिस्ट आन्दोलनको नेता भएर त झनै त्यस्ता कामहरू गर्न सकिँदैन। पार्टीको नेता भएर झनै पार्टीलाई अगाडि बढाउन सकिँदैन। त्यसो हुनाले कार्यशैलीमा सुधार गर्ने कुराहरूमा हामीले बडो गहनतापूर्वक ध्यान दिनुपर्छ र तपाईँहरूले आफ्नो क्वालिटी विकास गर्ने कुराहरूमा ध्यान दिनुहोस्। कसरी साँच्चै नै एउटा उच्च क्वालिटी A1 क्वालिटीको नेता कसरी बन्ने, A1 क्वालिटीको कार्यकर्ता कसरी बन्ने, त्यो कुरालाई ध्यानमा राखेर युवा सङ्घका सबै नेता कार्यकर्ताहरूले, केन्द्रीय कमिटीका सदस्यहरूले त्यो कुरालाई पहिलो ध्यान दिनुहोस् र अरू साथीहरूलाई तल्ला कमिटीहरूलाई पनि त्यो ढङ्गले रूपान्तरित गर्नको लागि ध्यान दिनुहोस्। तब मात्रै हामी चाहिँ सिङ्गो कमिटीलाई गतिशील बनाउन सक्छौँ। हामीले पार्टी एकीकरण गर्यौँ 3 वर्ष अगाडि। पार्टी एकीकरण गरेपछि दुईटा अध्यक्षले के घोषणा गरिदिए भन्दाखेरि पार्टीका अब सबै दुईटा पार्टीका तल्ला कमिटीहरू अनि जनवर्गीय सङ्गठनहरू विघटन भनेर घोषणा गरे। त्यो विघटन गरेपछि हामी 3 वर्षसम्म गतिहीन भयौँ। हामी त गोबरको थुप्रो जस्तै भइयो, बालुवाको थुप्रो जस्तै, गति पनि छैन, केही पनि छैन, कमिटी पनि छैनन्। पार्टी सदस्य भनेको त कुनै न कुनै कमिटीमा रहने मात्रै पार्टी सदस्य हुन्छ। पार्टी सदस्यले हरेकले एउटा कमिटीमा रहने अधिकार हुन्छ, हाम्रो विधानले त्यही भन्छ। तर त्यो नभएपछि हामी गतिहीन भयौँ। गतिहीन भएपछि हाम्रो पार्टीको यात्रा झन्नै त्यो चाहिँ अधमरो जस्तो भयो, मृत्यु जस्तै भयो। कुनै पनि कुरा गतिविहीन हुँदै हुँदैन, गतिमा मात्रै बाँच्छ। तपाईँ हेर्नुहोस् त, यही सौरमण्डल पनि सूर्य निरन्तर झुल्केको छ, अस्ताएको छ, चन्द्रमा निरन्तर झुल्केको छ, अस्ताएको छ, ताराहरू निरन्तर झुल्केका छन्, अस्ताएका छन्, सबै गतिमा छ। हेर्नुहोस्, सिङ्गो ब्रह्माण्ड हेर्नुभयो भने गतिमा छ, गति नभएको केही हुँदैन। सिङ्गो पृथ्वी गतिमा छ, यो पनि गतिविहीन हुँदै सक्दैन। पृथ्वीमा भएका प्रत्येक चिजहरू गतिमा छ। हाम्रो जीवन पनि एउटा गति हो। हामी एक बेलामा जन्मन्छौँ, अर्को बेलामा मर्छौँ। कसैले गरेर पनि त्यो मान्छे बाँच्न सक्दैन। आखिर हामी जान्छौँ, त्यो बिन्दुतर्फ हामीले सबै यात्रा गर्नै पर्ने हुन्छ। त्यसो हुनाले मेरो मृत्यु आउँछ कि भनेर हामीले डराउनु पर्ने कुरै छैन। म मर्छु कि भनेर पनि डराउनु पर्ने कुरा हुँदैन। कहिलेकाहीँ तपाईँलाई रोग लाग्न सक्छ, कहिलेकाहीँ तपाईँलाई बन्दुकको गोली लाग्न सक्छ, कहिले तपाईँलाई फाँसी दिन सक्छ। मृत्यु त अनेक ढङ्गले आउन सक्छ, मृत्युसँग हामी डराउँदैन। त्यसो हुनाले हाम्रो चाहिँ नि जीवनलाई एउटा गतिको रूपमा हेर्नुपर्ने हुन्छ। यो 3 वर्षसम्म हाम्रो पार्टीलाई गतिहीन राखियो। हेर्नुहोस्, यो गतिहीनताको अपराध जुन छ, त्यो अपराधको जिम्मा कसले लिने? त्यो केपी ओलीले लिनुपर्छ कि पर्दैन भन्नुहोस् त? केपी ओलीको जिम्माको कुरा हो कमरेड। यस कारणले अहिलेसम्मका जुनको अवधिमा चाहिँ हामीले जुन ढङ्गको नेतृत्व 9 महाधिवेशनदेखि बेहोरेर आइरहेका छौँ,
यो 9 महाधिवेशनदेखि यतातिर आएर पार्टी बिस्तारी बिस्तारी विभाजन र विघटनको दिशातर्फ जाँदैछ। त्यसलाई हामीले रोक्नुपर्ने स्थिति बनेको छ। हेर्नुहोस्, पार्टीलाई सञ्चालन गर्न पनि केपी ओलीले सकेन। पार्टी आफै सञ्चालन गर्ने नेताले त्यो पदमा बसिरहने हक छ कि छैन, अधिकार छ कि छैन, त्यसको नैतिकताको जिम्मा लिनुपर्छ कि पर्दैन, त्यो जिम्मा लिने पनि केपी ओली सकिरहेका छैन। हेर्नुहोस्, सरकार बन्यो, 2/3 करिबको सरकार, त्यो सरकार पनि असफल भयो, गयो 2/3 सरकार। अब माओवादीले समर्थन फिर्ता लिने बित्तिकै यो सरकारको हालत के हुन्छ? यो सरकार त यति माथि आकाशमा झुन्डेको जस्तो हुन्छ। त्यसो हुनाले सरकारलाई 2/3 बहुमतको सरकारलाई टिकाउन पनि केपी ओली असफल भए। हेर्नुहोस्, तेस्रो कुरा भनेको यत्रो ठुलो दुईटा पार्टीहरूलाई एकीकृत गरिएको थियो। त्यो एकीकृत पार्टीलाई अब वैचारिक रूपले एकीकरण गर्ने, राजनीतिक रूपले एकीकरण गर्ने, सैद्धान्तिक रूपले एकीकरण गर्ने, सङ्गठनात्मक एकतालाई तलसम्म रूपान्तरण गर्ने, यो दायित्व नेताको होइन। नेताले मार्गदर्शन गर्नु पर्दैन थियो। उल्टो यो कुरामा पनि उनी असफल भए। त्यसरी नै अहिले जुनसुकै कदम चालेर हामीले संविधान बनायौँ, त्यो संविधानको रक्षा गर्ने काम हामी सबैको, तर केपी ओलीलाई रिस उठ्यो, संविधानलाई नै च्यातिने काम गर्ने। यसमा पनि केपी ओली सफल भएको देखिएन। दोस्रो, अर्को कुरा, उहाँले चाहिँ नि संसद विघटन गर्ने, संसद विघटन गरेको संविधान बमोजिम भनेर उहाँले कतिवटा भाषण गर्नुभयो। हेर्नुहोस् त, कतिवटा भाषण छन्, ती भाषण उहाँले दर्जनौं पटक 100औं पटक बोल्नुभयो, तर त्यो संसद विघटनको मुद्दा आखिरमा सर्वोच्च अदालतले यो असंवैधानिक हो भनेर प्रमाणित गर्यो। उहाँले चाहिँ एउटा कानुन उल्लङ्घन गर्दाखेरि मान्छे जेल पस्छ कमेडहरू, तर संविधान उल्लङ्घन गर्दा आज मान्छे प्रधानमन्त्रीको कुर्सीमा बसिरहन पाइन्छ? यसमा नैतिकता लाग्दैन। यस्ता कुराहरूमा केपी ओलीले गम्भीरतापूर्वक गल्ती गरेका छन्। त्यसैले म त भन्छु, यद्यपि हामी यही पार्टीमा छौँ, केपी ओली नै अहिले अध्यक्ष पनि हो, हाम्रो पार्टीको चाहिँ नि अब देशको प्रधानमन्त्री पनि हो। त्यस हिसाबले हामी एउटै पार्टीमा छौँ। यो पार्टीलाई एकताबद्ध गरेर, यसलाई रूपान्तरित गरेर, यसलाई सुदृढ गर्नुपर्ने आवश्यकता छ। तर केपी ओलीले जुन खालका कामहरू गर्दै आउनुभएको छ, उहाँलाई ती ओहदामा बसेर यी काम गर्ने नैतिक अधिकार छैन। उहाँले नैतिक अधिकार चाहिँ गुमाइसक्नु भएको छ। अब सङ्गठनात्मक हिसाबले उहाँ रहने कुरा बेग्लै हो। त्यसो हुनाले अहिले हामीले पार्टीलाई पुनर्गठन गर्नुपर्ने आवश्यकता उत्पन्न भएको छ। हामीले यसलाई पुनर्गठन गर्दै, पार्टीको एकतालाई रक्षा गर्दै, जनताको बहुदलीय जनवादका मूल्य र मान्यताहरूको रक्षा गरेर हामीले देशलाई समाजवादको बाटोतर्फ अगाडि बढाउने, जनताको बहुदलीय जनवादको पनि कार्यक्रम जुन हो, त्यो कार्यक्रम अब पुरानो भयो कमेडर। अब जनताको बहुदलीय जनवादको कार्यक्रम लागू हुँदैन। अब चाहिँ नि त्यो हिजोको जनवादी क्रान्तिको कालको कुरा हो। अब हामीले हाम्रो कार्यक्रम भनेको समाजवाद उन्मुख कार्यक्रम बनाएर हामीले जानुपर्ने आवश्यकता छ। त्यसैले अबको हाम्रो नारा भनेको जनताको बहुदलीय जनवादको मूल्य र मान्यताको रक्षा गरौँ, तर बाटो समाजवादको बाटो लिएर अगाडि बढौँ। हाम्रो चाहिँ नि त्यो बाटो हो। यो बाटोमा दृढतापूर्वक अगाडि बढ्दै देशको युवा आन्दोलनलाई अगाडि बढाउने काममा तपाईहरू अझ धेरै धेरै सफलताहरू प्राप्त गर्नुहोस्। यो नयाँ केन्द्रीय कमिटीलाई मेरो हार्दिक शुभकामना छ। यो शुभकामना दिँदै म तपाईहरूसँग अहिलेलाई बिदा हुन चाहन्छु। कमेडहरू, लाल सलाम।